आज हामी एकजना आदरणीय दाजु जो 2036 सालदेखि नेपाली विद्यार्थी राजनीतिसँग आबद्ध हुँदै आफ्ना बौद्धिक श्रमहरू पनि नेपाली राजनीतिमा लगानी गर्नुभएको र विगत 2007 देखि युरोपमा हुनुहुन्छ र युरोपमा बस्दाखेरि उहाँ युरोपका विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। ती संस्थाहरू एनआरएन भयो, त्यस्तै नेपाली प्रवासी मञ्च भयो। एनआरएनमा उहाँ पूर्व क्षेत्रीय उपाध्यक्ष हुनुहुन्थ्यो भने कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो र अहिले हालमा उहाँ प्रवासी नेपाली मञ्चको युरोपियन कमिटी सदस्य र पर्यटन प्रबन्ध सचिव हुनुहुन्छ र उहाँसँग हामीले नेपालका समसामयिक विषय लगायत उहाँ जस्तो बौद्धिक व्यक्तित्व र नेपालका लागि आवश्यक युवा जनशक्ति विदेश आउनुपर्नेका के कति कारण थिए, आम नेपाली युवाहरू विदेशमा हुनुहुन्छ र उहाँहरूका पनि त्यस्तै कारण होलान् र प्रतिनिधि पात्रको रूपमा हामीले उहाँलाई केही प्रश्न सोध्ने जमर्को गरेका छौँ। अब उहाँलाई नै म अब यो प्रश्न सोध्छु। दाजु, तपाईँ यस्तो व्यक्तित्व जो नेपालका लागि आवश्यक थियो, आफ्नो श्रम नेपालमै खर्चिनु पर्थ्यो, आफ्नो बौद्धिकता पनि नेपालमै खर्चिनु पर्थ्यो, तर हामी विदेशमा आएर बसिरहेका छौँ। यसको खास कारण के थियो दाजु? साँच्चै अर्थमा भन्नुपर्दा जतिखेर जुन बेला हामी नेपालबाट चाहिँ विदेशिने क्रममा त्यो बेलाको अवस्था भनेको नेपालको अलिक स्थिर सरकार नहुनु हैन, अब चन्दा आतङ्कदेखि लिएर विभिन्न समस्याहरू थिए जसलाई हामी त्यहाँ बसेर व्यावसायिक रूपमा पनि गाह्रो चन्दा आतङ्कले गर्दाखेरि हामी त्यहाँ खासै त्यो अगाडि बढ्ने खालको कन्डिसन पनि चन्दा आतङ्क भन्नाले कसको चन्दा? माओवादी चन्दा आतङ्क जुन थियो जतिखेर त्यसको मारमा पनि हामी सामान्य व्यापारीहरू मारमा पनि परेकै थियौँ। अब राजनीतिक स्थिरता नभएपछि खासै राजनीतिको पनि अर्थ नरहने भए पछाडि अब केही त गर्नुपर्छ भन्ने हिसाब किताबले युरोपतिर आइयो र अहिलेसम्म यहीँ बिताइराखिया छ, आउने जाने क्रम छ होइन। त्यही हो खास चाहिँ अब यहाँ आउनुको कारण भनेकै मेन चाहिँ त्यही रहन्छ। मुख्य राजनीतिक अस्थिरता, चन्दा आतङ्क। अब विदेशिनु बाध्य त भयो नै होइन, एक राजनीतिक अस्थिरता भयो, अर्को आफूले गरिरहेको व्यवसायमा पनि राजनीतिक अस्थिरताका प्रभावहरू देखिए, जसले गर्दा हामी आफ्नो श्रम विदेशमा गर्न बाध्य छौँ। अब 2007मा तपाईँ युरोप छिर्नुभयो, त्यसपछि यहाँ पनि त विभिन्न राजनीतिक लगायत विदेशी सङ्घ संस्था, नेपालका प्रतिनिधि विदेशी सङ्घ संस्था थिए होलान् होइन, छन् होलान्, तिनमा आबद्ध हुनुभयो होला। त्यसपछि आफ्ना व्यावहारिक समस्या टार्न पनि श्रम गर्नु पर्यो होला। विभिन्न नेपालबाटै विदेशिएका अन्य साथीभाइहरू पनि भेटिए होलान् होइन। अब 2007 देखि अहिलेसम्म आइरहँदा पोर्तुगलमा तपाईँले भोगेका तिता मिठा रमाइला क्षणहरूको बारेमा केही सम्झिन सकिन्छ? पोर्तुगल प्रवेश गरे पश्चात भनौँ यहाँ अलि नेपालीहरू कमै हुनुहुन्थ्यो त्यतिखेर र जतिखेर हामी आउँदा यहाँ बस्दै गर्दा अहिलेको अवस्थाभन्दा भिन्न थियो। सहयोगी मनहरू अलिक कमै थिए। त्यो बेला त्यति धेरै प्रभाव नेपालीहरूको पनि थिएन, काम पाउन पनि गाह्रै थियो र कुनै व्यवसाय गर्न अलिकति अगाडि बढौँ न भन्दाखेरि कसैले सुझाव सल्लाह दिने मानिसको पनि कमी थियो।
र त्यही क्रममा अब हामीले जुन गर्न खोजेको तत्कालै गर्न सक्ने कन्डिसनहरू पनि थिएन र अपर्च्युनिटी यहाँ नभएको चाहिँ होइन, रहेछन्, तर त्यतिखेर त्यो खालको चाहिँ जुन साथीभाइहरूबाट जुन पाउनुपर्ने सहयोगहरू चाहिँ नहुँदाखेरि नेपाली साथीभाइहरू अलिक पछि पर्ने कारण त्यो एउटा थियो। र अब अहिले आएर चाहिँ अलिकति भिन्न छ, नेपालीहरूको जनघनत्व बढ्या छ होइन, अनि जतिखेर यहाँ चाहिँ होइन कामहरूको पनि अपर्च्युनिटीहरू अलिक कमै थियो र अब अहिले आएर चाहिँ अलिकति भिन्न पनि हुँदै गएको छ। जतिखेर हामी आउँदाखेरि खासै सङ्घ संस्थाहरू पनि थिएनन्, भर्खर हामीले एनआरओको सुरुवात भयो, प्रवासी नेपाली मञ्चको चाहिँ हामीले स्थापना गऱ्यौँ होइन। यो प्रवासी नेपाली मञ्च नेपालको कुनै राजनीतिक पार्टीसँग सम्बन्धित हो कि स्वतन्त्र कुनै संस्था हो? यो नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन हो। ए विदेश स्थित एउटा उसको भातृ सङ्गठन। यो प्रवासमा बस्ने नेपालीहरूलाई समेट्नको लागि एउटा सङ्गठन बनाइयो, जुन सङ्गठन त्यसको हाल पनि तपाईँ सक्रिय हुनुहुन्छ, त्यसमा क्रियाशील हुनुहुन्छ? हजुर एकदमै। म त्यसको युरोप कमिटी सदस्य र पर्यटन प्रबन्धनको सचिव पनि छु। भनेपछि यो नेपालको पर्यटनका लागि यसले पनि राम्रो भूमिका निर्वाह गर्छ। हजुर, किन पर्यटन कसरी भित्र्याउने होइन, यसलाई चाहिँ हामीबाट के कस्ता सहयोग गर्न सक्छौँ होइन, कसरी चाहिँ हामी मुभ गराउन सक्छौँ, त्यसलाई चाहिँ बढी केन्द्रित रहन्छ। यसमा हाम्रो धेरै विभागहरू छन् होइन, सबै क्षेत्रमा नेपालकै हितका लागि नै यो सङ्गठनले काम गर्छ। अब नेपालबाट पोर्तुगल आउन चाहनेहरू दाजुभाइहरू दिदीबहिनीहरूका लागि यहाँ के कस्ता सम्भावनाहरू छन्, के गर्न सकिन्छ होइन, अथवा छैनन् सम्भावना? तपाईँको अनुभवमा, तपाईँले भोगेका अनुभवको आधारमा केही बताइदिनुहुन्छ? पक्कै पनि के कुरो चाहिँ हामीले बुझ्नुपर्छ भने, पहिलो कुरो त भरसक नविदेशिएकै राम्रो, पहिलो कुरो होइन। अब विदेशिनु नै परिसकेपछि र आउनै पर्दाखेरि अब युरोपमा सबैभन्दा सहज रूपमा पेपर बनाउनेदेखि लिएर यहाँको प्रशासनहरू पनि अलिक विक भन्नुपर्छ प्रवासीहरूका लागि होइन, सहयोगी खालको छ, जसले तुरुन्तै डिपोर्ट गर्ने जस्ता कामहरू गर्दैन। एउटा श्रम दिए बापत यसले एउटा पेपर दिने व्यवस्था गरेको छ होइन, र चाँडो पेपर बन्ने जुन काम पनि यसले गर्छ होइन। यो मुलुकले चाहिँ धेरै प्रवासीहरूलाई चाहिँ यहाँको पेपरहरू दिएर चाहिँ एक खालको सहयोग पुर्याइरहेको छ। तर त्यो भन्दै गर्दा के पनि बुझ्नु पर्ने हुन्छ भने, नेपालबाट जब आइन्छ यहाँ भनेदेखि यहाँ अहिले चाहिँ अलिक गलत प्रवृत्तिहरू बढिरहेको छ। यो हाबीले गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो यहाँको बारेमा राम्रो बुझ्न जरुरी छ। ती गलत प्रवृत्तिहरू भन्न मिल्छ मजासँग तपाईँको एउटा कुनै सहयोगीको रूपमा चाहिँ एउटा नाम दर्ता गरेर प्रचार प्रसार गरेर तपाईँका पेपर तयार गरिदिन्छु, यो गरिदिन्छु, के गरिदिन्छु भनेर जुन एक खालको भ्रम फैलाउने, अनि त्यहाँबाट चाहिँ इन्डाइरेक्ट रूपबाट ठग्ने, यस्ता प्रवृत्तिहरू चाहिँ हामी नेपाली माझमा एकदमै बढेको छ। अझ तपाईँको अहिले हालसालै देखिरहनु भएको छ ट्राभल ठगी होइन। अब तपाईँको यहाँ बिचबिचमा यहाँ हाम्रा भाइहरू छन् यहाँ, जो कि एउटा यहाँको प्रोसेसको पहिलो स्टेपै एउटा फिनान्स, सोसल सेक्युरेन्स नम्बर भन्छ, यस्ता कुराहरू चाहिँ बनाउन बिना पैसा बन्न सक्ने चिजहरू यिनीहरू। जस्तै हामीले यहाँ निःशुल्क गरिदिन्छौँ, त्यस्तामा 400-500 रुपियाँ ठगी गर्ने, इन्डाइरेक्ट रूपमा चाहिँ ल फल्ना ठाउँ भेटौँ, हामी लेख्दा फेसबुकमा चाहिँ निःशुल्क भन्ने, तर इन्डाइरेक्ट रूपमा बोलाएर चाहिँ उनीहरूबाट चाहिँ उनीहरूलाई शोषण गर्ने काम एकदमै गरेर
लिस्बन हजुर यहाँको एकदम राजधानी लिस्बनमा सक्रिय भएको यो सक्रिय छन् अनि डुप्लिकेटिङ कामहरू बढी गर्ने यस्ता कामबाट चाहिँ एकदमै सजग रहनुपर्ने अवस्था पनि छ र यहाँको बारेमा राम्ररी बुझेको खण्डमा यहाँ पेपर बनाउन पनि सजिलो छ होइन काम पाउन पनि अब अहिले चाहिँ अलि हल्का नै छ काम नर्मली पाउँछ कोरोनाका कारणले केही यहाँका पर्यटन उद्योगहरू बन्द थिए अब खुले होइन कोरोनाको त्रास पश्चात फेरि यहाँका पर्यटन उद्योगहरू खुल्ला अब विशेष गरेर यहाँ त कृषि र पर्यटन उद्योग नै हो यो देश त्यसमा आश्रित छ होइन अब अरू अन्य उद्योग धन्दा त यहाँ त्यति नभएको पाइयो तैपनि अब दाजुको अनुभवमा दाजु अब आफू पनि यहाँको यो पर्यटन भन्दा पनि अब होटल व्यवसायसँग सम्बन्धित भएको कारणले अब यसमा बढी सम्भावना होला काम पाउने होइन निश्चय पनि अब विशेष गरेर यहाँ चाहिँ तपाईँको अब होटल व्यवसाय र कृषि नै हो यहाँको विशेष गरेर अब अहिले धेरै प्रवासीहरू भनौँ अब नेपालीलाई मात्रै नभनौँ सबै अहिले कृषिमा नै बढी आश्रित छन् अब होटल व्यवसायमा पनि अब प्राय तपाईँको धेरै जसो नेपाली कामदारै पाइन्छन् सबै रेस्टुरेन्टमा गइयो भने र कामको त त्यत्रो समस्या होइन यहाँ चाहिँ सबैभन्दा बच्नुपर्ने ठगीबाट बच्ने त्यति भएपछि लगभग ट्याक्स जाने श्रम दिएपछि पेपर दिन्छ भन्ने कुरो चाहिँ एकदम निश्चित हो यहाँ त्यस्तो अप्ठ्यारो छैन र अब अन्य मुलुकको हेरी चाँडो र अब यहीँको सिटिजनसिप लिएर बस्छु भन्न चाहनेहरूको लागि पनि सहज छ सबैभन्दा नेपालबाट यहाँ भित्रिने नयाँ साथीभाइहरूलाई चाहिँ के चाहिँ कुरो बुझ्नु जरुरी छ भने ठगीबाट बच्ने त्यसबाट बच्नको लागि अब विभिन्न सङ्घ संस्था भन्नाले अलिक आधिकारिक सङ्घ संस्था जुन छन् होइन उनीहरूसँग सम्पर्कमा बसेर चाहिँ आफ्नो कामहरू अगाडि बढाए धेरै राम्रो हुनेछ अनि दाजु अघि तपाईँले यहाँ रेजिडेन्सी हामीले श्रम दिए बापत यहाँको सरकारले हामीलाई यहाँ बस्ने अनुमति पत्र रेजिडेन्सी टेम्पोरेरी रेजिडेन्सी कार्ड त दिने रहेछ होइन त्यो दिइसकेपछि फेरि हामी पर्मानेन्सी हुनका लागि अथवा यहाँको नागरिक हुनका लागि चाहिँ के गर्नुपर्ने रहेछ अथवा यहाँको सरकारले हामी पर्मानेन्सी भइसकेपछि यहाँको नागरिक भइसकेपछि हामीले के कस्ता सुविधाहरू अथवा हामीलाई के कस्ता फाइदाहरू हुने रहेछन् त केही बताइदिनुहुन्छ तपाईँको यो के छ भन्नुहुन्छ भने पोर्चुगल साँच्चै नै भन्नुपर्दाखेरि एकदमै युरोपको सबैभन्दा उत्कृष्ट मुलुकको रूपमा मैले मेरो बुझाइ हो र यो टेम्पोरेरी जुन दिन्छ यो टेम्पोरेरी पाउँदा पनि यहाँ एउटा भोटिङ पावर बाहेक सबै सुविधाहरू चाहिँ यहाँको नागरिक सर हामीले पाउँछौँ टेम्पोरेरी हुँदै पाउँछौँ तर पनि उसले यो टेम्पोरेरी लिएको 5 वर्षमा चाहिँ हामीले पर्मानेन्सी एप्लाई गर्न पाउँछौँ यदि पर्मानेन्सी पाउँछौँ र अहिलेको नयाँ नियमअनुसार अहिले 5 वर्ष पुगेपछि म यो मुलुकको नागरिक बन्छु भन्न चाहेमा नागरिकता एप्लाई गर्न सक्यो र 2-4 महिना 5 महिनामा त्यहाँ यहाँको चाहिँ नागरिकता पनि लिन सकियो होइन र त्यहाँको अब यहाँको नागरिकता भएपछि पासपोर्ट त स्वाभाविक रूपमा पाउने भइहाल्यो अब अरू कुराहरू पनि तपाईँको यहाँ बच्चा जब हामी यहाँको चाहिँ जुन रेसिडेन्सी लिए पछाडि जन्मिएका बच्चाहरू जन्मिने बित्तिकै उनीहरूले यहाँको नागरिकता पाउँछन् अब बाबुआमाको चाहिँ त्यो प्रोसेस 5 वर्ष जुन पिरियड पुर्याउनै पर्छ बच्चाहरूको हकमा चाहिँ उनीहरूले तुरुन्तै नेपालको जस्तो जन्मसिद्ध नागरिक जस्तो चाहिँ पायो अब हामीले अझ राम्रो पक्ष भनेको तपाईँको यहाँ कमाइ कम हुने भएको हुनाले यहाँ धेरै हाम्रा प्रवासीहरू चाहिँ यहाँको नागरिकता लिइसके पछाडि विकसित मुलुकहरू जुन पैसा बढी कमाइ हुने ठाउँमा यहाँबाट चाहिँ जाने सेन्जिन स्टेटहरूमा आफूलाई फेरि अब एक त हामी नेपालबाट यहाँ आयौँ
होइन। यहाँ आएर हामीले टिआर पिआर हुँदै आफ्नो नागरिकता अथवा पासपोर्ट, रातो पासपोर्ट, अनि यो विश्वको पासपोर्टको वरियता क्रममा यो 6औँ नम्बरमा पर्छ क्या अरे। होइन, 5औँ हो। 5औँ हो। अब त्यो हिसाबले पनि हामी संसारभरि जानका लागि एउटा ढोका खुल्ने रहेछ। हामी 165 मुलुक अनअराइभल भिसा जान सक्छौँ, जान सक्ने रहेछौँ होइन। त्यो हिसाबले पनि अब घुम्न चाहने, विश्वलाई एकचोटि हेर्न चाहनेहरूका लागि पनि यो सजिलो वातावरण हुनुभयो होइन। त्यस्तै अरू केही कुराहरू छन्? अब हामी प्रवासीहरूको हकमा मोटामोटी कुरो त यही हो। अब हामीले पाउने सुविधाहरू मध्येमा अब महत्त्वपूर्ण त यो नागरिकताको कुरा भयो। बच्चाहरू चाहिँ जन्मिने बित्तिकै ऊ पाउने भयो होइन। र अन्य मुलुकको हेराइमा पोर्चुगिज नागरिकहरू एकदम सरल, हामी नेपालीहरूसँग घुलमेल गर्ने, सहयोगी भावका होइन, त्यो खालको भएको हुनाले पनि हामी प्रवासीहरूलाई चाहिँ यहाँ बस्न, यहाँको पेपर तयार गर्न, जुनसुकै कुरामा चाहिँ सहज भएको छ र सहज हुन्छ। तपाईँको जस्तै अब यो भयो नि, तपाईँहरू पासपोर्ट लिएर अन्य मुलुकमा जाने, काम गर्ने होइन, काममा मतलब धेरै पैसा कमाउन जाने साथीहरूको हकमा त्यो भयो भनेदेखि यहाँ बसेर यहीँ काम गर्छु, यहीँ केही गर्छु भन्ने खालको साथीभाइहरूको लागि पनि तपाईँको जस्तो के छ भन्नुहुन्छ भने यहाँ दुईवटा एरियाहरू छन्। जस्तै एउटा टुरिस्ट एरिया छ जसले 8 महिना मात्रै बिजनेस चल्छ, या त टुरिस्टहरू आउँछन् है, यहाँको व्यवसाय चल्छ। एउटा कृषि छँदैछ। र अन्य सिटीहरू जुन छन् ती सिटीहरूमा वर्षैभरि काम चल्ने हुन्छ। तर जुन जुन एरियामा बिचमा 3-4 महिना जुन बन्द हुन्छ र ती कामदारहरूको लागि तपाईँको खाना बस्न पुग्ने होइन, सामाजिक सुरक्षा भत्ता, त्यो भत्ता चाहिँ गभर्मेन्टले दिने गर्छ, जसले गर्दा यहाँका कामदार प्रवासीहरूलाई चाहिँ जिउने कुरामा त्यति आपत्ति र गाह्रो हुँदैन। र साँच्चै भन्नुपर्दा यो मुलुकले तपाईँको यो कोभिडको बेला भन्नुहुन्छ भने यहाँ पेपरै नभएका होइन तमाम प्रवासीहरूलाई चाहिँ तपाईँको भत्ता खुवायो होइन। जो कमजोर मुलुक हो नि, झट्ट हेर्दा त अन्य मुलुकभन्दा धेरै कमजोर, युरोपका अन्य मुलुकभन्दा, तर पनि उसले चाहिँ त्यो अब भोकै मार्नु त भएन भन्ने हिसाबले, एउटा मानवीय हिसाब किताबले पनि यो सरकारले चाहिँ सबै पेपर बिनाका प्रवासीहरूलाई चाहिँ भत्ताको व्यवस्था गरिदिएको थियो भने साँच्चै भन्नुपर्दा अब पोर्चुगल मेरो दृष्टिकोणमा धेरै उत्तम, युरोपको सबैभन्दा राम्रो यो तपाईँको चाहिँ अब हावापानी, तपाईँको हर कुराहरू चाहिँ तपाईँको अब हामीले नेपालसँग दाँच्न मिल्ने यहाँको हावापानी, गर्मी, घाम लाग्छ मजासँग, तपाईँको समुद्र हुँदै जाने होइन, त्यो त्यस्तो खालको एक खालको नेपालीहरूलाई चाहिँ बढी प्रभाव पारेको चाहिँ यो क्लाइमेटले पनि भनौँ न। अनि दाजु, हामीले विविध विषयमा गफ त गरियो होइन। अब हामीले पेपरका कुराहरू गऱ्यौँ, अनि आफ्नो श्रम बेच्ने कुरा गऱ्यौँ। श्रम हामीले दिए बापत उसले हामीलाई यहाँको टिआर हुँदै पिआर हुँदै नागरिकतासम्म पनि दिने कुराहरू थाहा पाइयो। त्यसपछि त्योभन्दा अन्य केही कुराहरू छन् जो हामीले प्राप्त गर्छौँ? होइन, छन् नि धेरै कुराहरू। जस्तै तपाईँको यहाँ टुरिज्ममा लगानी गर्दाखेरि हुन्छ होइन, यो पनि एउटा राम्रो पक्ष छ। यहाँ तपाईँको व्यावसायिक हिसाब किताबले हामी व्यवसाय गर्नतिर लाग्ने हो भनेदेखि तपाईँको अझ हामी यो अलगारभन्दा बाहिरका क्षेत्रहरूमा त सानो पुँजीले पनि व्यवसाय चलाउन सकिन्छ। यहाँ केही प्रवासी नेपाली दाजुभाइहरू सफल व्यवसायी भएका उदाहरणहरू पनि छन्, मैले हजुर सुनेको छु। यहाँ 20-25 धेरै त नभनौँ, 25-30वटा 30जना जति चाहिँ नेपालीहरूले प्रगति गरेको पाइन्छ। छन त अब बिजनेस व्यवसाय त धेरैको छ, तर अलिकति राम्रो प्रगति भएको चाहिँ त्यस्तो देखिन्छ। म आफै पनि व्यवसायी हुँ होइन। र के कुरो हो भने यहाँ आएर कामै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँको सानोतिनो पुँजीले पनि एउटा व्यवसाय गरेर
चलाउँछु गर्छु भन्नेको लागि चाहिँ यहाँ एकदमै सहज। अन्य मुलुकहरूमा धेरै लगानी गर्नुपर्छ नि, यहाँ कमै लगानीले पनि धेरै आर्जन गर्न सकिन्छ। कामदारहरू सस्तो छन् यहाँ होइन। त्यो भएको हुनाले यहाँ चाहिँ काममै मात्रै डिपेन्ड हुनुपर्छ भन्ने चाहिँ छैन। अब हामी नेपालबाट आउने नेपाली प्रवासी भयौँ, त्यस्तै यो देशलाई गन्तव्य बनाउने मुलुकहरू, अफ्रिकाका मुलुकहरू, अब ब्राजिल भइहाल्यो, थाइल्यान्ड, इन्डोनेसिया लगायतका धेरै यस्ता देशहरूबाट पनि यहाँ आउँदा रहेछन्, जसले गर्दा व्यवसायीहरूका लागि अलि सस्तो श्रम, कामदारहरू पाउने सम्भावना चाहिँ रहेछ होइन? एकदमै। यहाँ पहिलो कुरो कस्तो छ भन्नुहुन्छ भने यहाँ कामदारहरू सस्तो पाउने एउटा बाटो छ होइन। र यही श्रम बेचेर अलिकति बढी पैसा कमाउनु पनि सकिन्छ। जस्तै हामी प्रवासीहरू कतिपय कामै नसिकिकन, कुनै कुरोको जानकारी नै नभइकन होइन, जब आउँछौँ भनेदेखि उहाँहरूले चाहिँ के पाउने त भन्ने कुरो हुन्छ नि त। कामै केही थाहा छैन, काम त गर्नु पर्यो, जति पैसामा भने काम गर्न बाध्य हुनु पर्यो। केही स्किल लिएर आइयो भने, केही काम सिकेर आइयो भनेदेखि चाहिँ तपाईँको यहाँ राम्रो पैसा पनि छ, कसैबाट कसैको पेलाइमा पनि पर्नु परेन, आफूले काम सिप भइसकेपछि त जस्तो काम पनि गर्न सक्ने भयो नि त। भने पहिलो कुरो चाहिँ हामीले के चाहिँ बुझ्नुपर्छ भने कुनै पनि कुरोमा दक्ष भएर आइयो भने चाहिँ हामीले यहाँ दुःख पाइँदैन, यानि कि जति पनि आफ्नो माग अनुसारको पैसा पनि लिन सकिन्छ। पहिलो कुरो त अब आफ्नो श्रम र सिपलाई स्वदेशमै प्रयोग गरेको राम्रो, अति राम्रो। त्यो त अति राम्रो भयो। अब होइन म विदेशतिरै लाग्छु, अब अलिकति छुट्टै खालको सोच राखेर म विदेशिन्छु भन्ने सोच राख्नुभएको साथीभाइहरूका लागि चाहिँ पोर्तुगल एउटा राम्रो गन्तव्य हुनसक्छ भनेर दाजुको ठन्नै हो एकदमै होइन। समग्रमा भन्नुपर्दा विदेश जाने जति पनि साथीभाइहरूले चाहिँ के चाहिँ बुझ्नु पर्यो भने कुनै न कुनै कुरोमा चाहिँ एकदम ज्ञान हासिल गरेरै मात्रै जानुपर्छ। त्यो भयो भने पोर्चुगल होस् या अन्य मुलुकमा जहाँ गए पनि आफू दक्ष कामदारको रूपमा चाहिँ जान सकियो भनेदेखि सफल हुन्छ भन्ने मेरो मान्यता। अब हामी लगभग अलिकति केही लामा कुराकानीहरू पनि गऱ्यौँ होइन दाजु। अब उहाँ आदरणीय दाजु विष्णु प्रसाई र म सुरज भट्टराई ले केही आफ्ना मनका केही कुराहरू नेपालबाट विदेशिनुका कारणहरू अनि यहाँका बसाइका समस्याहरू, त्यसपछि सम्भावनाहरूको बारेमा नै केही हामीले कुरो गऱ्यौँ। अब दाजु अब लगत्तै दसैँ पनि आउँदैछ, केही कुरो हाम्रो मृगेन्द्र थापा भाइ जसले यो च्यानल सञ्चालन गर्दै हुनुहुन्छ, यस च्यानल मार्फत केही कुरो तपाईँलाई भन्नु छ? पक्कै पनि। पहिलो त म यो तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद सहित आगामी दिनमा खोजमूलक, सोचमूलक होइन, विभिन्न क्षेत्रका चाहिँ समस्यादेखि लिएर होइन राम्रा कुराहरूलाई चाहिँ खोजी गरेर यसलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ तपाईँको युट्युब च्यानल मार्फत संसारभरि फैल्याउने शुभकामना त्यही दिन्छु पहिलो। र अन्त्यमा विजयदशमी 2078 को विजयदशमी, दीपावली, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, अब हाम्रो तर्फबाट पनि हजुरको व्यक्तिगत, पारिवारिक र व्यावसायिक उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेलाई बिदा हुन्छौँ। हुन